पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। श्रीशुक उवाच गोविन्दभुजगोप्तायां द्वारवत्यां कुरुद्वः अवातसेन्नारदो भीक्षणं कृष्णोपासनलालसः। को नु राजन्निन्द्रियवान् मुकुन्दचरणाम्बुजम् न भजेत सर्वतो मृत्युरूपास्य ममरोत्तमैः। स्वाध्यायको क्रममा श्रीमद् भागवत एकादश स्कन्धलाई लिएर हामी अगाडि बढिरहेका छौं। यो स्वाध्याय सत्रको आज चतुर्थ दिन। एकादश स्कन्ध द्वितीय अध्यायमा हामी प्रवेश गरेका छौं। एकादश स्कन्धको पृष्ठभूमि तयार भइसकेको छ। पृष्ठभूमिको विषयमा हामीले हिजोसम्म चिन्तन गर्यौं। यो सारा विश्व ब्रह्माण्ड ईश्वरको अधीनमा छ। ईश्वर सर्वतन्त्र स्वतन्त्र छ। उदाहरणको लागि यदुकुमारहरूलाई ब्राह्मण अर्थात् ऋषिहरूको श्राप पर्यो। कुन कारणले पर्यो, कसरी पर्यो, ऋषिहरू किन क्रुद्ध भएर उनीहरूलाई श्राप दिए, यो सन्दर्भ हामीले प्रस्तुत गरिसकेका छौं। भगवान योगेश्वर श्रीकृष्णले यदि चाहनु भएको भए ब्राह्मणहरू अर्थात् ऋषिहरूको श्रापलाई पनि अन्यथा गरिदिन सक्नुहुन्थ्यो, निवारण गर्न सक्दिनुहुन्थ्यो। परन्तु भगवान श्रीकृष्णले चाहनु भएन। समय हो, समय अत्यन्त बलवान हुन्छ। वेगवान समयको गतिलाई ईश्वरले पनि रोक्न सक्दैन। यदि मैले ऋषिहरूको श्रापलाई अन्यथा गरिदिएँ भने यो सृष्टिको एउटा जुन क्रम छ, विधि छ, यो विधि बिग्रिन्छ भनेर भगवान श्रीकृष्णले त्यसलाई अन्यथा गर्न चाहनु भएन। यसरी यदुकुल उपसंहारको पद्धति तयार भइसकेपछि वसुदेव देवकीसँग अर्थात् उनीहरूको जिज्ञासा अनुसार, वसुदेव र देवकीको जिज्ञासा अनुसार देवर्षि नारदले अब यहाँ पावन प्रसंग अगाडि
बढाउनुहुन्छ। यो प्रसङ्गलाई प्रारम्भ गर्नको लागि सुखदेव स्वामीले यो द्वितीय अध्यायको प्रथम श्लोक प्रस्तुत गर्दै भन्नुहुन्छ, गोविन्द भुजगोप्तायाम द्वारवत्याम कुरुद्वः। यो श्लोकमा विशेष गरेर परब्रह्म परमात्माका सगुणको उपासना पद्धतिलाई प्रस्तुत गरिएको छ। देवर्षि नारद जस्ता ज्ञानी भक्त पनि भगवानको सेवामा तल्लीन हुन्छ। भगवानको सेवा पूजा आराधना नगरेसम्म कसैको पनि चित्त शुद्धि हुँदैन भन्ने दृष्टान्त प्रस्तुत गर्नको लागि देवर्षि नारद द्वारकापुरीमा बारम्बार आइरहनुहुन्थ्यो। जहाँ भगवान योगेश्वर श्रीकृष्ण विराजमान हुनुहुन्छ त उहाँ नगिचमा आएर बस्न चाहनुहुन्थ्यो। भगवान श्रीकृष्णको सान्निध्यता नगिचमा रहेर सन्निकटमा रहेर सेवा गर्न पाउँदा गौरवको अनुभूति गर्नुहुन्थ्यो देवर्षि नारदले। त यो व्यवहारबाट, यो चरित्रबाट के थाहा हुन्छ, बडे बडे ब्रह्मज्ञानीहरूले पनि सगुण परब्रह्म परमात्माको उपासना गरिरहनुहुन्छ। सगुण परब्रह्म परमात्माको जबसम्म उपासना हुँदैन, सेवा आराधना हुँदैन, तबसम्म व्यक्तिको चित्तशुद्धि हुँदैन। चित्तशुद्धि नभएसम्म शास्त्र श्रवण गर्ने उसलाई अधिकार प्राप्त पनि हुँदैन। शास्त्र श्रवण नै गरेन भने त्यो व्यक्तिले त्याज्य वस्तु र ग्राह्य वस्तु के हो त्यसलाई अलग गर्न पनि सक्दैन। त्यसैले शास्त्र श्रवणको एउटा अधिकारी बन्नको लागि पनि बारम्बार ज्ञानीहरूले पनि अर्थात् साधक मुमुक्षुहरूले सेवा शुश्रूषा गरिरहन्छ। एकद ज्ञानीहरूले पनि सगुण परमात्माको उपासना गर्दिँदा आफ्नो लागि आवश्यकता नभए तापनि जो मुमुक्षु छन्, तितिर्षु छन्, भवाटवी जसले तर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूको लागि एउटा विशेष प्रकारको प्रेरणा पनि प्राप्त हुन्छ। महापुरुषहरू विशेष ज्ञानीहरूले यदि संसारमा डुबिरहेका व्यक्तिहरूको तर्ने एउटा मार्ग तयार नगरिदिने हो भने संसारमा लुटपुट भएका, इन्द्रिय र विषयको संयोगजन्य आनन्दलाई नै सर्वोपरि आनन्द ठानेर मानेर बसिरहेका त्यस्ता जीवहरूको कल्याण कसरी हुने? अवश्य नै त्यस्ता जीवहरूको कल्याण हुन असम्भव छ। ब्रह्मज्ञानी महापुरुषहरू लोकका हितका लागि नै संसारमा भ्रमण गर्ने गर्दछन्, चिन्तन गर्ने गर्दछन्, उपदेश गर्ने गर्दछन्। यद्यपि उनीहरूले आफ्नो स्थितिलाई कायम गरिसकेका छन्। कुनै प्रकारका शङ्का सन्देहहरू छैनन्। हृदयका ग्रन्थि सारा भेदन भइसकेका छन् तापनि लोकहितका लागि अर्थात् संसारमा लुटपुट भएका, आफ्नो पारमार्थिक स्वरूपलाई भुलेका, संसारमा भ्रमण गरिरहेका जीवको कल्याणको लागि नै उनीहरूले कर्म गर्ने गर्दछन्। त यो दृष्टान्तले यही देखाउँछ। त्यो द्वारकावती द्वारकापुरी भगवान योगेश्वर श्रीकृष्णद्वारा संरक्षित थियो। त्यो पदपङ्क्तिले यही जनाउँछ, यही देखाउँछ। गोविन्द भुजगुप्तायाम द्वारवत्याम कुरुद्वः। हे कुरुश्रेष्ठ राजर्षि परीक्षित, अन्य क्षेत्र आफ्ना बाहुद्वारा उत्पन्न भएका क्षेत्रीय राजाहरूद्वारा संरक्षण गराउनुहुन्छ भगवानले, सुरक्षित राख्नुहुन्छ भने द्वारकापुरी स्वयं आफ्नै बाहुद्वारा नै रक्षा गर्नुहुन्छ। त्यसैले गोविन्द भुजगुप्तायाम भनेर बताइयो। तो बारम्बार देवर्षि नारद द्वारका नगरीमा किन आउनुहुन्थ्यो? लामो समयसम्म किन बसिरहनुहुन्थ्यो? त यसमा जिज्ञासा पनि हुन्छ। अबाधसिन नारदो अभीक्षण भनेको बारम्बार भगवान श्रीकृष्णले विदा गर्नुहुन्थ्यो।
बिदा गरिरहँदा पनि देवर्षि नारद त्यो क्षेत्र अर्थात् द्वारकापुरीलाई छोड्न चाहनु हुँदैनथ्यो, किनकि भगवान श्रीकृष्णको नगिचमा रहेर सेवा शुश्रूषा गर्दा इन्द्रियको सदुपयोग भएको उहाँले ठान्नुहुन्थ्यो। एक अर्को प्रसङ्ग, देवर्षि नारदलाई एक ठाउँ एक जग्गा धेरै समयसम्म बस्न मिल्दैन थियो, श्राप थियो दक्ष प्रजापतिको। यो पनि यहाँहरूलाई थाहा होला, जानकारी होला। दक्ष प्रजापतिको श्राप यस्तो थियो, 2 घडी भन्दा देवर्षि नारद एक जग्गा बस्न मिल्दैन थियो। त्यो प्रसङ्ग दक्ष प्रजापतिले आफ्नो सृष्टि क्रमलाई अगाडि बढाइरहँदा अश्विनीका गर्भबाट हर्यश्व आदि गरिएका 10,000 पुत्रहरूको जन्म दिन्छन्। त त्यो समयको खानपान, त्यो समयको शरीर इन्द्रिय विचित्र थियो, विशेष प्रकारको थियो। भागवतमै आउँछ, हर्यश्व आदि गरिएका 10,000 सन्तान अर्थात् छोराहरूको उत्पादन गरिसकेपछि ती 10,000 पुत्रहरूले एकैपटक नतमस्तक भएर हात जोडेर आफ्नो पिता दक्ष प्रजापति समक्ष भन्छन्, हे पिताश्री, हामीलाई के को लागि हजुरले जन्माउनु भयो, उत्पन्न गराउनु भयो? अब हाम्रो सेवा के छ? जुन सेवा गर्नाले हजुर प्रसन्न हुनुहुन्छ त्यस्तो हाम्रो लायकको सेवाको आदेश होस्, उपदेश होस्, त्यसलाई मान्न हामी तयारी छौँ भनेर यी 10,000 छोराहरूले नतमस्तक भएर आज्ञा मागिसकेपछि, हे छोरा हो, यो सृष्टि विस्तार गर्नको लागि मैले तिमीहरूलाई जन्माएको हुँ। त तिमीहरूले यो सृष्टि विस्तार गर, सन्तानहरू जन्माओ र यो सारा सन्तानद्वारा यो सृष्टिलाई पूर्ण गर। परन्तु यो सृष्टि रचना गर्नुभन्दा पूर्व, सृष्टि प्रारम्भ गर्नुभन्दा पूर्व तपश्चर्या गर्नुपर्छ। देवताको बल जबसम्म प्राप्त गरिँदैन, तपश्चर्याद्वारा शरीर हृष्टपुष्ट हुँदैन, इन्द्रियहरू हृष्टपुष्ट जबसम्म हुँदैनन्, देवता पितृहरूका आशीर्वाद जबसम्म प्राप्त हुँदैन, तबसम्म यो सृष्टि क्रम अगाडि बढ्न सक्दैन। तपश्चर्याको आधारमा नै यो सृष्टिलाई अगाडि बढाउनुपर्छ। सृष्टि प्रारम्भ गर्नुभन्दा पूर्व, विवाह गर्नुभन्दा पूर्व तिमीहरूले तपश्चर्या गर भन्ने आज्ञा, आदेश दक्ष प्रजापतिले दिइसकेपछि 10,000 छोराहरू पश्चिम सागरको किनारामा जान्छन्। त्यहाँ नारायण सर भनेको ठुलो तलाउ हुन्छ, जुन तीर्थको रूपमा रहेको छ। त्यसभन्दा पूर्वका ऋषिमुनि महर्षिहरूले तपश्चर्या गरेर तरैकालिक स्नान गरेर त्यो तीर्थलाई विशेष प्रकारको तीर्थ बनाइदिएका छन्। तीर्थि कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता बताइएको छ। तीर्थलाई पनि तीर्थ कसले बनाउँछ? साधु सन्त महात्माहरूले गराउनुहुन्छ। परब्रह्म परमात्मालाई जसले अन्तःकरणमा धारण गरेका छन्, जसको जीवन परमात्मामय बनेको छ, त्यस्ता साधु सन्त महात्मा अमलात्मा विमलात्मा पुण्यात्माहरूले जहाँ गएर स्नान गर्दछन्, उनीहरूको निवास जहाँ हुन्छ त त्यो क्षेत्र नै तीर्थ हुन्छ। पूर्व कालमा त त्यो क्षेत्रमा बसेर बडे ऋषि मुनि महर्षिहरूले तपश्चर्या गर्नुको प्रभावले त्यो तीर्थको रूपमा परिणत भएको छ भनेर त्यो सागरको किनारमा रहेको नारायण तलाउमा, सरोवरमा गएर उनीहरूले स्नान गर्न थाल्छन्, त्रैकालिक स्नान गर्छन्, गायत्रीको उपासना गर्छन्, तपश्चर्याका विधि सारा अपनाउँछन्। धेरै कालसम्म उनीहरूले तपश्चर्या गरिसकेपछि यिनका चित्त अत्यन्त पवित्र हुन्छ। तपश्चर्याको प्रभावले मन, बुद्धि, चित्त, अहङ्कार यी अन्तःकरण चतुष्टय अत्यन्त सफा हुन्छन्, शुद्ध हुन्छ, पवित्र हुन्छ। चित्त शुद्ध भएको उनीहरूको आभा
शुद्ध जुन प्रभाव पुरा उनीहरूको चेहराबाट पनि बाहिर टल्किन थालेको थियो, झल्किन थालेको थियो। इन्द्रियहरू पनि हृष्टपुष्ट भएका थिए, शरीर पनि हृष्टपुष्ट भएको थियो। त उनीहरूको चित्त शुद्धि भएको यो सन्देश देवर्षि नारदलाई थाहा हुन्छ। यी दक्ष प्रजापतिका 10,000 छोराहरू अहिले नारायण सरोवरमा बसेर तपस्या गरिराखेका छन्। यिनको चित्त शुद्ध पुरा भइसकेको छ। शुद्ध भएको चित्तमा अब व्यवहार विषय ल्याएर राख्नु हुँदैन। यिनको चित्तमा त ब्रह्मज्ञानले राख्दैन ठिक हुन्छ। किनकि संसारमा गढेर कोही पनि तर्दैन। व्यवहार विषयका पछाडि लाग्ने व्यक्ति कहिल्यै पनि सुखी भएको देखिँदैन। किनकि त्रिगुणात्मक सृष्टि हो। यो सृष्टिमा प्रवेश गरेर यदि कसैले सुखको अनुभूति गर्न चाहन्छ भने त्यसको विचार र त्यसको चिन्तन अत्यन्त कमजोर र त्यो कमसल हो। विषयको उपभोग त सामान्य प्राणीले पनि गरेका छन्, जलचर प्राणीहरूले पनि गरेका छन्, चौपाईहरूले पनि गरिराखेका छन्, संसारमा झुम्मिराखेका छन्। त तिनको कल्याण भएको शास्त्रले वर्णन गरेको पनि छैन र तिनको कल्याण हुन्छ भनेर कसैले ऋषिमुनि महर्षिहरूले बताएका पनि छैन। शुद्ध भएको चित्तमा भगवान नारायणले ल्याएर राख्नुपर्छ, भगवान वासुदेवलाई ल्याएर राख्नुपर्छ। अर्थात् जसलाई विशेष प्रकारको तर्नी ज्ञान भनेर भनिन्छ त्यस्तो ज्ञानको उपदेश गर्नुपर्छ। अर्थात् ब्रह्मको उपदेश गर्नुपर्छ, आत्माको उपदेश गर्नुपर्छ। यो शुद्ध भएको चित्तमा व्यवहार विषय ल्याएर भोरिदिन उचित हुँदैन भनेर देवर्षि नारद उनीहरूको नजिकमा जानुहुन्छ। ती 10,000 दक्ष पुत्रहरू एकैपटक उठ्छन्, लौकिक शिष्टाचार प्रणाम गर्छन्, झुक्छन्, नतमस्तक हुन्छन्। त त्यसपछि देवर्षि नारदले हे दक्ष पुत्र हो, तिमीहरूले कुन विषय प्राप्ति उद्देश्यले आज यहाँ तपस्या गरिराखेका छौ भनेर सोध्नुहुन्छ। हाम्रो पिताको आज्ञालाई लिएर आएका छौँ। हामीले सृष्टि विस्तार गर्न चाहन्छौँ, विवाह गर्न चाहन्छौँ, त्यसपछि सन्ततिहरू जन्माउन चाहन्छौँ। पिताजीको आज्ञा अनुसार यो सारा पृथ्वीलाई सन्तानद्वारा हामीले परिचालन गर्न चाहन्छौँ, पुरा सन्तानद्वारा यसलाई ढाकछोप गर्न चाहन्छौँ भनेर यसरी उनीहरूले आफ्नो भित्रको जुन भावना थियो त्यो भावना र पिताजीको जुन आज्ञा थियो त त्यो सारा सुनाइसकेपछि देवर्षि नारदले भन्नुहुन्छ, अरे मूर्ख हो, तिमीहरू मूर्ख रहेछौ। कुनै पनि व्यवहार विषयलाई सम्हाल्न पर्यो वा व्यवहारमा प्रवेश गर्न पर्यो भने पहिला त्यो व्यवहारको इयत्ता जान्नुपर्छ। कति प्रमाणको छ, कस्तो छ, त्यसले सुख दिन्छ वा त्यसले दुःख दिन्छ, कहिलेसम्म रहन्छ। तो हामीहरूद्वारा सिद्ध वा सम्पन्न हुन गइरहेको व्यवहारले सुख दिन्छ कि दुःख दिन्छ भन्ने पहिला त्यो व्यवहारको इयत्ता थाहा नपाएसम्म त्यसमा प्रवेश गर्नु बुद्धिमत्ता हुँदैन। यो सृष्टि संसारको तिमीहरूले इयत्ता थाहा पाएका छौ कि छैन? यो कहिले उत्पत्ति भयो, कसबाट उत्पत्ति भयो र यो कहिलेसम्म रहन्छ, कसको आधारमा रहेको छ, त यो सृष्टिमा कसले सुख पाए र कसले दुःख पाए र सृष्टिको विषयमा शास्त्रले के भनेको छ भनेर सारा सृष्टिको विषयमा देवर्षि नारदले प्रश्न गरिसकेपछि उनीहरू मौन रहन्छ। आकाश वायु तेज जल पृथ्वीलाई पञ्चीकरण गरेर व्यष्टि समष्टि यो सारा सृष्टि तयार गरिएको छ। आदि मध्य अन्त्य यो सृष्टिको इयत्ता थाहा नपाएसम्म यसमा प्रवेश गर्नु मूर्खता हुन्छ, मूढता हुन्छ। तिमीहरूले पार पाउन सक्दैन। जस्तो नदी छ, नदी तरेर पारी जानु छ भने त्यो नदी ठुलो छ वा वेगवान छ वा सानो छ, तर्न सकिन्छ कि सकिँदैन पहिला विचारै नगरिकन यदि त्यो नदीमा हाम फाल्यो वा नदीमा प्रवेश गर्यो भने त्यो व्यक्ति बग्छ, पारी पुग्न सक्दैन। यदि नदीको उसले पूर्णतया पारावार थाहा पायो भने ऊ प्रवेश गर्छ, सहजतापूर्वक पारी जान सक्छ। नदीको इयत्ता थाहा नपाइकन यदि नदीमा प्रवेश गरेको व्यक्ति जसरी बग्छ ऊ आफ्नो गन्तव्यमा जसरी पुग्न सक्दैन, त त्यस्तै प्रकारले यो संसार पनि विशेष प्रकारको नदी हो जसलाई भवाटवी भनेर बताइएको छ।
त यो संसारमा प्रवेश गरेका प्राणीहरू को विमोचित भएर गए, को तरेल, केही दृष्टान्त छ? तिमीले त्यस्तो दृष्टान्त कण्ठस्थ गरेका छौ, जाने बुझेका छौ, मलाई पाठ बुझा भनेर देवर्षि नारदले प्रश्न गरिसकेपछि उनीहरू मौन मुद्रामा रहन्छन्। हे देवर्षि, हामीले यो सृष्टिको विषयमा केही पनि जान्दैनौँ, केही पनि थाहा पाएका छैनौँ। यो आकाश, वायु, तेज, जल, पृथ्वीको उत्पत्ति कसरी, उत्पत्ति भयो कसबाट, त कसमा रहेको छ, यो सृष्टिको अधिष्ठानको हो। सृष्टिको अधिष्ठानको सम्बन्धमा पनि हामीलाई सन्देह छ। यो समग्र सृष्टिको उपसंहार कसरी र कहिले हुन्छ यो पनि हामीलाई जानकारी छैन। हे गुरुदेव, अब हामीले के गर्न योग्य छ, हजुरले उपदेश गरिबक्सियोस् भनेर दक्ष पुत्रहरूले एकै पटक एकै स्वरमा देवर्षि नारदलाई आफ्नो भावना व्यक्त गरिसकेपछि देवर्षि नारदले भन्नुहुन्छ, भाइ, यो सृष्टिको क्रमलाई कसैले पनि जानेर सक्दैन। सृष्टिमा प्रवेश गरेर उत्तीर्ण हुन अत्यन्त गाह्रो छ, कठिनाइ छ। प्रवेश गरिसकेका व्यक्तिहरू पनि त्यहाँबाट उत्तीर्ण हुनको लागि ठुलो तपस्या गर्नुपर्छ, ठुला ठुला व्रतहरू गर्नुपर्ने हुन्छ। महापुरुषहरूका नीति निर्देशनलाई अंगीकार गर्दै अगाडि बढ्नुपर्छ। त्यसपछि चित्तशुद्धि हुन्छ। चित्तशुद्धि भइसकेपछि बल्ल कुन वस्तुलाई जान्न योग्य छ, जुन वस्तुलाई जानिसकेपछि यो भवाटवी, यो नदी पूर्णतया सुक्छ, त्यसको विषयमा बल्ल बोध हुन सक्छ। अब तिमीहरूको चित्तशुद्धि भइसकेको छ। चित्तशुद्धि भइसकेका तिमीहरूका बुद्धिमा अब ब्रह्मविद्याको उपदेश गर्न योग्य छ भनेर देवर्षि नारदले पुरा ब्रह्मको उपदेश गर्नुभयो। आकाश, वायु, तेज, जल, पृथ्वी र यसको उत्पत्ति सम्बन्धी सारा सृष्टि विस्तारपूर्वक उपदेश गरेर अनि यो सृष्टि जसबाट उत्पन्न भएको छ, जसमा रहेको छ, जसमा गएर उपसंहार हुन्छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत्पर्यन्त्यभिसं विसन्ति भनेर यसरी जसरी उपदेशमा माने उपनिषदमा बताइएको छ त्यो त्यस्तै प्रकारले उपदेश गरिसकेपछि बाबु हेर, यो सृष्टि परब्रह्म परमात्माद्वारा उत्पन्न हुन्छ। उत्पत्ति भएको सृष्टि परब्रह्म परमात्मामा नै रहेको छ र यो अन्त्यमा यो सृष्टिको उपसंहार पनि परमात्मामा नै गएर हुन्छ। यो सारा समस्त जगतको आधारभूत स्वरूप भनेको परमात्मा नै हो, ब्रह्म नै हो, चैतन्य नै हो। जबसम्म त्यो चैतन्यलाई जान्न सकिँदैन त्यो तबसम्म कसैलाई पनि शान्ति मिल्दैन। संसारमा भ्रमण गरेर, भवाटमीमा भ्रमण गरेर कुनै पनि जीव कृतकृत्य हुन सक्दैनन् भन्ने उपदेश गरिसकेपछि उनीहरूले प्रणाम गर्छ देवर्षि नारदलाई। दक्ष प्रजापतिका 10,000 पुत्रले प्रणाम गरेर, हे गुरुदेव, हामीलाई आज अमोघ ज्ञान, नाश नहुने ज्ञान, अछिद्य अभेद्य ज्ञान प्रदान गर्नु, हामी कृतार्थ भए। यदि हजुर जस्ता गुरुको सान्निध्यता प्राप्त नभएको भए सायद हामी संसारमा डुब्ने थियौँ, मायाको भुमरीमा नाच्ने थियौँ, किंकर्तव्य विमूढ भएर पशु पक्षी चौपाएका भन्दा पनि गए गुज्रेका व्यवहार गरेर संसारमा भ्रमण गर्ने थियौँ। आज गुरुदेवको कृपाले हामी कृतार्थ भएका छौँ। अब संसारमा प्रवेश गर्न चाहँदैन भनेर 10,000 छोराहरू एकै पटक साधु सन्यासी भएर गए जङ्गलतिर। नारद पनि बडा प्रसन्न भए। आहा, एकै पटक 10,000 चेला पाए, योग्य चेला। योग्य चेला पाउनु पनि गुरुको पनि भाग्य हो। चेला त हुन्छन्, कस्ता कस्ता चेला हुन्छन् थाहा हुँदैन भाइ। शिष्यहरू हुन्छन्, शिष्यहरूका ती अन्तःकरणका वृत्तिहरू कस्ता कस्ता हुन्छन्, कुन कुन भावनाले शिष्यहरू आएका हुन्छन्, त्यो शिष्यभित्र कस्ता कस्ता जुन व्यवहारहरू बसेका हुन्छन्, कुडा कचौडाहरू बसेका हुन्छन्। कुडा कचौडाले युक्त भएका जुन शिष्य मण्डली भए भने अब गुरुको इच्छा पूर्ति हुँदैन, अर्थात् गुरुले दिएको जुन ज्ञान उनको चित्तमा बस्न सक्दैन। यो कुरा यथार्थ हो। चित्तशुद्धि नभएका, कलङ्कित, चञ्चल चित्त भएका, तर्न नचाहने,
गण्डी संसारका नै पक्षधर भएर बसेका जुन यदि गुरुका शिष्य भए भने गुरुको इच्छा पूर्ति हुँदैन, तृप्ति त आउँदैन गुरुमा पनि, किनकि गुरुको त्यो जुन उपदेश हो त्यो उपदेशले त्यहाँ काम गर्दैन। देवर्षि नारद बडा भाग्यशाली, 10,000 शिष्य आज एकैपटक पाए। आहा, गए जङ्गलतिर तपश्चर्या गर्नको लागि। यता दक्ष प्रजापतिको मनमा पनि अब तर्क र वितर्क हुन थाल्यो, भाइ अब तपश्चर्या गर्न गएका मेरा छोराहरू फर्केर आउँदैनन्, धेरै समय भयो, लामो समय भयो भनेर प्रतीक्षा गरेर बसिरहेका थिए। अनि कहीँबाट जानकारी हुन आउँछ कि देवर्षि नारदले 10,000 उनका छोरालाई दीक्षा दिएर ब्रह्मको उपदेश गरेर साधु सन्यासी जोगी बनाइदिए भन्ने थाहा भयो। दक्ष प्रजापतिलाई जानकारी हुन्छ। देवर्षि नारदले सन्यासी बनाएर पठाइदिए जङ्गलतिर, विरक्त बनाइदिए। अब कर्म मार्गमा उनीहरू प्रवृत्त हुँदैन। यो जानकारी भइसकेपछि के गर्ने? अब वंश खानदान परम्परालाई कसरी चलाउने भने दक्ष प्रजापतिमा त्यही चिन्ता भयो। संसार दुनियाँ त्यसैमा चिन्तित हुन्छ। प्राय गरेर जुन ज्ञान मार्ग छ, ब्रह्मविद्याको एउटा उपदेश छ, यसका पक्षधर संसारमा बहुत कमी हुन्छ। त ज्ञानका पछाडि व्यक्ति किन लाग्दैनन्? तर्न किन चाहँदैनन्? यद्यपि तरौँ भन्ने भावना त सबैको मनमा आउँछ। तर्न पाए हुने थियो, राम्रै गति प्राप्त गर्न पाए हुन्थ्यो भन्ने भावना गर्दछन्, तर तत्परक कर्म गर्दैनन्। उनको भावनाले मात्रै ती व्यक्ति तर्दैन। स्वर्ग जाउँ वा तरौँ, मोक्ष गतिलाई प्राप्त गरौँ भन्ने इच्छा हुँदा हुँदै पनि त्यो तत्पर कर्ममा प्रवृत्त नहुनुको कारणले गर्दा त्यो इच्छाले मात्र व्यक्ति तर्न सक्छ, तर्न कदापि सक्दैन। भोको व्यक्तिले अन्नको नाम लिएर दाल भातको मात्रै शब्द उच्चारण गरेर पेट भरिँदैन। जसलाई प्यास लागेको छ, प्यासद्वारा पीडित भएको छ, त्यो व्यक्तिले पानीको कुरा गरेर त्यो तृप्तिता पनि आउँदैन। त त्यस्तै प्रकारले मोक्षका मात्र कुरा गरेर व्यक्तिले मोक्ष गतिलाई प्राप्त गर्न सक्दैन। तत्पर कर्म गर्नुपर्छ, तत्पर साधनमा रत हुनुपर्छ, तब मात्र व्यक्तिले मोक्ष गतिलाई प्राप्त गर्न सक्छ। त ज्ञान मार्गमा लाग्ने व्यक्तिहरू बहुत कमी हुन्छन्। प्राय गरेर कर्मका पक्षधर हुन्छन्। कर्म गर्ने, यहाँ कर्मको फल लिएर स्वर्गमा जाने, स्वर्गमा गएर कल्पवृक्षको नगिचमा रहने, अमृत पान गर्ने, देवता भएर रहने, सुखपूर्वक रहने, यस प्रकारको भावना मनमा लिएर व्यक्तिले कर्म गर्छन्। प्राय गरेर कर्मको पक्षधर हुन्छन् र ज्ञानका पक्षधर हुन्छन्। प्राय तर्न व्यक्ति कमी इच्छा गर्दछ। त यहाँ कर्म गर्ने, स्वर्गमा गरे, सुख भोग गर्ने, फेरि फर्केर आउने, यस्तै मात्र कर्महरू प्राय गरेका हुन्छन् व्यक्तिहरूले। त यहाँ दक्ष प्रजापति पनि कर्म मार्गी थिए, सृष्टिको कर्ममा लागेका थिए। मेरा छोरालाई ठिक गरे भनेर दक्ष प्रजापतिले भन्न सकेन। देवर्षि नारदले ठिक उपदेश गर्नुभयो, मेरा सन्तानको ठुलो उद्धार भयो, उपकार भयो, ब्रह्मज्ञानी भयो, मेरा छोराहरू ब्रह्मज्ञानी भए भनेर प्रशंसा गर्न सके दक्ष प्रजापतिले? सकेन। किन सकेन? कर्ममा लागेका थिए। प्राय व्यक्ति कर्मका पक्षधर हुन्छन्। कर्मका पक्षधर भएका व्यक्तिले ब्रह्मज्ञानीहरूलाई देख्न सक्दैन। ब्रह्मज्ञानी भइदिए हुने थियो भनेर भन्न सक्दैन। कुनै पनि गृहस्थले मेरो छोरो ब्रह्मज्ञानी होस्, सन्यासी होस्, साधु होस् भनेर कसैले यस्तो आकांक्षा गर्छ? बाटामा हिँडिरहेका महात्माहरूलाई देखे भने सबै प्रणाम गर्न तयारी छन्, तर मेरो छोरो सन्यासी होस्, साधु होस्, महात्मा होस्, ब्रह्मज्ञानी होस्, यस्तो इच्छा गर्छ कसैले? गर्दैन। लोक मूड छ। अरूको छोरो बरु सन्यासी भइदियोस् ठिकै छ, आफ्नो छोरो मस्त गृहस्थी भइदियोस्, धन सम्पत्तिको मालिक बनिदियोस्, उसले घर गृहस्थ आश्रम नछोडोस्, यस प्रकारको आकांक्षा लोकमा रहन्छ, संसारमा रहन्छ। दक्ष प्रजापतिमा पनि त्यस्तै भावना रहेको छँदो।
सृष्टि विस्तार गर्नु छ। फेरि उनले आफ्ना पत्नीका गर्भबाट सबलाश्व नाम गरेका 1000 छोरा फेरि जन्माउँछन्। 1000 छोरा फेरि जन्मिसकेपछि उनीहरूले पनि पूर्ववत आफ्ना दाजुहरूले जसरी आज्ञा मागे त्यस्तै प्रकारले उनीहरूले पनि आज्ञा गरे। पिताश्री हामीलाई जन्म किन दिनुभयो? कुन उद्देश्यले हामीलाई जन्माउनु भयो? 1000 भाइ छोरालाई जन्माउनु भयो तपाईँले। त हामीले त्यस्तो कर्म के गरौँ जुन कर्म गर्नलाई तपाईँ अत्यन्त प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, आज्ञा होस् भनेर। ती 1000 छोराले पुनः आफ्नो पितासँग आज्ञा मागिरहेका थिए। दक्ष प्रजापतिले भन्छन्, बाबु अब मेरो सृष्टि विस्तार गर्ने काम हो, सृष्टि विस्तारमा लागिरहेको छु, तिमीहरूले पनि सृष्टि विस्तार गर। तर सृष्टि विस्तार गर्नुभन्दा पूर्व तपस्या गर्नुपर्छ। तपस्याद्वारा जब मन पुष्ट हुन्छ, इन्द्रियहरू पुष्ट हुन्छन्, देव बल आउँछ, सत्वगुण सम्पन्न हुन्छ जीवन, त्यसपछि को गृहस्थ आश्रम ठिक हुन्छ। तपस्या पश्चात नै गृहस्थ आश्रम प्रारम्भ गर्नुपर्छ, अर्थात् यो सृष्टिलाई विस्तार गर्नुपर्छ भनेर पुनः ती दाजुहरूलाई जस्तो उपदेश गरेका थिए त्यस्तै उपदेश गरिसकेपछि दाजुहरू जहाँ गएका थिए, जहाँ गएर सिद्धि प्राप्त गरेका थिए, त त्यही तलाउमा गएर उनीहरूले पनि तपस्या गर्दै गरे। देवर्षि नारदलाई फेरि पनि थाहा भयो। चित्त शुद्धि भएका व्यक्तिलाई देवर्षि नारदले देख्न सक्दैनन्, गएर ब्रह्मको उपदेश गरिहाल्छन्। हुन पनि हो। हेर्नुहोस्, संसार कसको लागि हो भन्दा जसको चित्त मलिन छ, मलिन चित्त भएका व्यक्तिहरूको लागि संसार हो, दुनियाँ हो। किनकि म खाऊँ मैलाऊँ सुख सयल बा मोज म गरूँ, म बाँचु मै नाचु अरू सब मरन दूर बनाहरू। यो कसको? यो दुनियाँको कुरा। सृष्टि विस्तार व्यवहारको परिचालन मलिनमतीद्वारा पनि सम्भव छ, परन्तु ब्रह्म ज्ञान मलिनमतीद्वारा सम्भव छ कि छैन? यो छैन भाइ। ब्रह्म ज्ञान, तर्ने ज्ञान, जीव ब्रह्मको ऐक्यानुभूति ज्ञान बिना चित्त शुद्धि सम्भव छैन। त ती दक्ष प्रजापतिका 1000 छोराको तपस्याद्वारा चित्त शुद्धि भएको देखिसकेपछि देवर्षि नारद फेरि दौडदै नगिजमा पुगेर यिनका अग्रजलाई जस्तो उपदेश गर्नुभएको थियो त्यस्तै उपदेश गर्नुभयो। त्यो उपदेशले यिनलाई पनि छोयो। यी 1000लाई पनि छोइसकेपछि, हे गुरुदेव कृपा गर्नुभयो, दया गर्नुभयो, आज ब्रह्मको उपदेश गर्नुभयो, शाश्वत शान्ति, चिर शान्ति प्राप्त हुने भयो। तपाईँको कृपाले हामीले अब पूर्ण विषयलाई बुझ्न सक्यौँ। संसार पनि बुझ्यौँ, ब्रह्मको गतिलाई पनि बुझ्यौँ। हामी कृतार्थ छौँ भनेर ती 1000 छोरा पनि गए जङ्गलतिर। देवर्षि नारदले सन्यासी बनाइदिए। उनीहरू पनि सन्यासी भएर जब जङ्गलतिर तपस्याको लागि गइसकेपछि संसारमा अब अमलात्मा मुक्तात्मा भएर भ्रमण गर्न थालिसकेपछि देवर्षि नारदको हृदयमा बडा प्रसन्नता छायो। देवर्षि नारद पनि अब त्यस्तै लहडिलो व्यक्ति हुनुहुन्थ्यो। कहिलेकाहीँ खेलठट्टा पनि गर्नुहुन्छ। यिनका अब 11,000 छोरालाई मैले चेला बनाएँ, सन्यासी बनाएर पठाइदिएँ, लोकतिर भाइ जङ्गलतिर पठाइदिएँ, ब्रह्मज्ञानी बनाइदिएँ। 11,000 छोरा सन्यासी भइसकेपछि अब यिनका बुवा दक्ष प्रजापतिको गतिविधि के छ भनेर गतिविधि जान्नको लागि दक्ष प्रजापतिको दरबारमा देवर्षि नारद पुग्छन्। ओम नमो भगवते वासुदेवायको तान दिँदै बिना दिँदै। तर यिनलाई डर कर केही थिएन। देवर्षि नारद ब्रह्मज्ञानी भाइ। दक्ष प्रजापतिले केही भन्छन् कि भने डर पनि थिएन। तर यिनको मनोभावना कस्तो छ, ब्रह्मज्ञानप्रति यिनको श्रद्धा निष्ठा भाव कस्तो छ भनेर जानकारी दिनको लागि पनि हो। दक्ष प्रजापतिका छोरा 11,000 छोराहरू त ब्रह्मज्ञानी भइसके। त ब्रह्मज्ञानप्रति यिनको निष्ठा कस्तो छ, श्रद्धा कस्तो छ, यिनी खुसी बेखुसी के छन् भनेर यो जान्नको लागि देवर्षि नारद दक्ष प्रजापतिको दरबारमा जानुभयो। दरबारमा गइसकेपछि अब दक्ष प्रजापतिले त थाहा भइसकेको थियो।
कि 1000 छोरालाई पनि सन्यासी बनाएर देवर्षि नारदले पठाइदियो जङ्गलतिर भने एकदमै चुर भएर बसेको थियो। यति रुष्ट भएर यति रिसाएर बसेको दक्ष प्रजापति कि अब के भनौँ, जसको वर्णनै गर्न नसक्ने त्यतिसम्म रुष्ट भएर बसेको थियो। तर देवर्षि नारद प्रसन्न मुद्रामा ओम नमो भगवते वासुदेवायको तान दिँदै नगिस्माएको। दक्ष प्रजापतिज्यू के छ हाल खबर भनेर संसारमा पनि त्यही छ। पहिलो भेटमा के सोध्ने चलन छ, हजुर सन्चय हुनुहुन्छ, कुशल हुनुहुन्छ, हजुर मङ्गल हुनुहुन्छ, सोध्ने चलन छ। त त्यस्तै दक्ष प्रजापतिज्यू के छ हजुरको हाल खबर भनिसकेपछि अब के हुनु, अरे दुष्ट नारद, तैँले मेरो वंश खानदान परम्परालाई ध्वस्त गरिदिइस्। देव ऋण, ऋष ऋण, पितृ ऋण, यी 3 प्रकारका ऋणदेखि म उत्तीर्ण हुनको लागि, उऋणी हुनको लागि मैले सन्तान उत्पादन गरेको थिएँ। अब मेरा छोरालाई सन्यासी बनाइदिइस्, तँलाई धिक्कार छ, तेरो जन्मलाई धिक्कार छ भनेर यति धिक्कार्यो। अनि आखिरीमा गएर त कहीँ कुनै गृहस्थीहरूको घरमा वा कुनै ठाउँमा 2 घडीभन्दा बढी बसिस् भने सारा दुनियाँलाई साधु सन्यासी जोगी बनाइदिएर कर्म मार्ग जतिलाई तैँले लुप्त गरिदिन्छस्, तँलाई 2 घडीभन्दा एक जग्गा बस्न नमिलोस् भनेर दक्ष प्रजापतिले नारदलाई श्राप दिए। नारद बडा प्रसन्न भयो, भाइ अब 2 घडीभन्दा बढी एक जग्गा बस्यो भने साधु सन्तमा पनि मोह हुनसक्छ, आसक्ति हुनसक्छ, तृष्णा जागृति हुनसक्छ। दक्ष प्रजापतिले बडा राम्रो काम गरे, ठुलो कृपा गरे, दया गरे भनेर नारद त बडा प्रसन्न भए, बहुतै प्रसन्न भए। हुन पनि हो कि एक जग्गा साधु सन्यासी महात्मा जमेर बस्न थाले भने केहीमा आसक्ति हुनसक्छ। त्यसैले साधु सन्त महात्मा विरक्तहरू विरक्त मुद्रामा रहनु, तीर्थ भ्रमण गरिरहनु, कुनै पनि विषय व्यवहारमा आसक्ति नहुनु, एक जग्गा धेरै समयसम्म बसिरह्यो भने आसक्ति हुनसक्छ, मोह आउन सक्छ, त्यसले फेरि खिच्न सक्छ, तान्न सक्छ, संसारतिर लैजान सक्छ। भिक्षु बन्नु, भिक्षा मागेर खानु जस्ता यी नीति निर्देशन उपनिषदहरूले पनि गरेका छन्, ऋषिमुनि महर्षिहरूले पनि गर्नुभएको छ यसको विषयमा। किनकि विषय अत्यन्त बलवान छ, इन्द्रियहरू पनि बलवान छन्। इन्द्रिय बलवान ग्रामो विद्वांसमपि करसति। भाइ इन्द्रियहरू अत्यन्त बलवान छन्, बडे बडे विद्वानहरूलाई पनि खिच्न सक्छन्, आकर्षण गर्न सक्छन्। त्यसैले महात्माहरू अत्यन्त स्वच्छ भएर बस्नुपर्छ भन्ने दृष्टान्त त यहाँबाट पनि झल्किन्छ। र देवर्षि नारदले यो विचार गर्नुभयो, दक्ष प्रजापतिको निष्ठा ज्ञानमा छैन। ज्ञानप्रति निष्ठा भएको भए उनी अत्यन्त प्रसन्न हुने थिए। आहा, मेरा 11,000 छोरालाई ब्रह्मज्ञानी बनाइदिनु भयो, तपाईँको ऋण मैले कसरी तिर्न सकूँ हे भगवान भनेर सम्मान गर्ने थिए, पूजा गर्ने थिए, स्वागत गर्ने थिए। दक्ष प्रजापतिले स्वागत सम्मान गर्न सकेनन् छोरालाई सन्यासी बनाइदिएकोमा, ब्रह्मज्ञानको उपदेश गरेकोमा, परन्तु उनी कर्म मार्गमा प्रवृत्त भएकोले उनले उल्टै श्राप दिए नारदलाई। त्यसै भएर कर्म मार्ग र ज्ञान मार्ग, कर्मको पक्षधर र ज्ञानको पक्षधरको भेटघाट कहिले पनि हुँदैन। कर्म मार्गीहरूको जुन आग्रह केमा हुन्छ? स्वर्गमा हुन्छ। कर्म मार्गीहरूको आग्रह संसारसँग हुन्छ। कर्म मार्गीहरूको जुन आग्रह छ त्यो इन्द्रियको विषय उपभोगमा हुन्छ, सृष्टि संसारसँग हुन्छ। ल बढी भएछ भने स्वर्गसँग हुन्छ, त्यसभन्दा माथि कर्म मार्गी जान सक्दैन। कर्मै गर्छ त घुम्छ यही जगतमा, त्यही कर्मका धर्मले भनेर मर्यादा पुरुषोत्तम रामले आफ्नो भाइ लक्ष्मणलाई रामगीतामा उपदेश गर्नुभएको छ। धर्मे तरौ तत्र पुनः शरीरकम पुनः क्रिया चक्र बदिरियते भव भनेर रामगीतामा उपदेश गर्नुभएको छ। ज्ञान मार्गीको जुन आग्रह केमा रहन्छ? मोक्षमा रहन्छ, ब्रह्म विद्यामा रहन्छ, जीव र ब्रह्मको ऐक्यानुभूतिमा रहेको हुन्छ। जीव र ब्रह्मको ऐक्यानुभूति गर्न चाहेका जुन ज्ञान मार्गी र
संसारलाई नै उनीहरूले जुन गन्तव्य ठानेका जुन कर्ममार्गी छन्, यी दुई मार्गीको भेटघाट कदापि हुन सक्दैन। तै दुईटाको आग्रह छुट्टा छुट्टै हुन्छ, छुट्टा छुट्टै मार्ग लिएर हिँडेका हुन्छ। त्यसैले कर्म कहिलेसम्मको लागि? जहिलेसम्म चित्त शुद्धि हुँदैन, मलिनमती सफा हुँदैन, त्यो तबसम्मको लागि कर्म मार्गको विधान छ। त्यही पनि निष्काम कर्मयोग। सकाम कर्मयोगले कदापि कुनै पनि व्यक्तिको चित्त शुद्धि हुँदैन, ख्याल गर्नुपर्छ। सकाम कर्म भनेको यो लोकमा अमुक विषयको उपभोग गर्ने मेरो इच्छा छ भगवान, त्यो वस्तुलाई हजुरले उपस्थित गराइदिनुहोस्। अनि शरीर छोडिसकेपछि यो लोक, यो देह, यो सारा प्रपञ्च छोडिसकेपछि मेरो बास स्वर्गमा होस्, स्वर्गमा गएर एकदमै सुखपूर्वक बस्न पाऊँ, आनन्दसँग बस्न पाऊँ। यो लोकमा पनि सुखशयलका सामग्रीहरू पूर्णतया दिनुहोस् भगवान भन्ने उद्देश्यले पूजा गर्छ। अर्को पूजा त्यसको छ कि स्वर्गमा गएर बस्न पाऊँ भन्ने, त्यसदेखि अतिरिक्त त्यसको केही पनि हुँदैन। कर्म मार्गीको यति मात्र हुन्छ काम। त्यस्ता सकाम कर्मद्वारा कसैको पनि चित्त शुद्धि हुँदैन, मन पवित्र हुँदैन, बुद्धि पवित्र निष्कञ्चन बन्न सक्दैन, ताकि जसले ब्रह्म विद्यालाई स्वीकार गर्न सकोस् त्यस्तो हुन सक्दैन। त्यसले त अझै मलिन बनाइदिन्छ। सकाम कर्म गर्ने वा सकाम कर्मका पक्षधर जो व्यक्तिहरू छन् तिनलाई देवानाम पशु भनेर बताएको छ। ती के हुन्? देवताका पशु हुन्। किनकि देवतालाई केही वस्तुहरू अर्पण गर्छन्, अर्पण गरिएका वस्तुलाई देवताहरूले स्वीकार्छन्, ती वस्तु अनुसार उनीहरूले फल प्रदान गर्छन् र देवताहरूले यस्तो प्रतीक्षा गरिरहेका हुन्छन् मनुष्य लोकमा मनुष्यले अमुक अमुकको वस्तुहरू प्रदान गरून् र हामी जीवित रहौँ। मनुष्य लोकमा रहेका मनुष्यहरूले यदि कर्महरू गरेनन्, वैदिक विधि अनुसार पूजा अर्चना गरेनन्, होम सुहासुधा गरेनन् भने देवताहरू भोकै रहन्छन्। त्यसैले देवताहरूले मनुष्यको ठुलो प्रतीक्षा गरेर बसेका हुन्छ। त सकाम कर्मयोगद्वारा चित्त शुद्धि हुँदैन भन्ने विषयवस्तु पनि यहाँ स्पष्ट हुन्छ र निष्काम कर्मयोगद्वारा सबैका चित्त शुद्धि अर्थात् अन्तःकरण शुद्धि हुन्छन् र शुद्ध भएका अन्तःकरणमा नै ब्रह्म विद्या सुहाउँछ, दृढ भएर रहन्छ। जसको हृदयमा ब्रह्म विद्या दृढ भएर रह्यो त्यसको नै जन्म मृत्यु जरा व्याधिको यो पाशो उच्छेद भएर जान्छ भन्ने यो प्रसङ्ग यहाँबाट थाहा हुन्छ। देवर्षि नारदलाई दक्ष प्रजापतिको श्राप परेको थियो। यद्यपि 2 घडीभन्दा एक जग्गा बस्न तँलाई नमिलोस् भनेर श्राप दिइसकेपछि देवर्षि नारदले प्रसन्नतापूर्वक स्वीकार गर्नुभयो। राम्रो कुरा हो, एक जग्गा धेरै समय बसियो भने त्यहाँ तृष्णा जागृति हुनसक्छ, फेरि विषय आउन सक्छ, संसारले फेरि आफूतिर आकर्षण गर्न सक्छ। दक्ष प्रजापतिज्यू ठुलो आज उपदेश दिनुभयो, तपाईँ मेरो गुरु हुनुहुन्छ भनेर प्रणाम गरेर देवर्षि नारद ओम नमो भगवते वासुदेवाय भनेर वीणा बजाउँदै हिँड्न थाले। तर अभीक्षणम भनेको बारम्बार भगवान श्रीकृष्णले त्यहाँबाट विदा गर्दै गर्दा पनि देवर्षि नारद द्वारकापुरीलाई परित्याग गरेनन्। के द्वारकापुरीमा दक्ष प्रजापतिको श्राप पुग्दैन थियो? नारद अभीक्षणम अबात्सित, बारम्बार विदा गरिदिँदा पनि द्वारका नगरीमा बसिरहन्थे। कि यो श्रापले द्वारकावतीलाई प्रभाव पार्दैन थियो? किनकि गोविन्द भुज गुप्तायम साक्षात् भगवान गोविन्दका भुजद्वारा रक्षित भएको कारणले दक्ष प्रजापतिको श्राप द्वारकापुरीमा पुग्न सक्थ्यो कि सक्दैन थियो? सक्दैन थियो, उहाँ पुग्दैन थियो। नपुग्नुको कारणले देवर्षि नारद त्यहाँ बसेर कृष्ण उपासना लालस। देवर्षि नारदका अन्तःकरण यस्ता थिए, भगवान श्रीकृष्णका समीपमा रहिरहँ, भगवान श्रीकृष्णको उपासना गरिरहँ भन्ने जुन उत्कण्ठा बारम्बार देवर्षि नारदमा जागृति भइरहन्थ्यो। कृष्णोपासना लालस, उत्कण्ठा जागृति भइरहन्थ्यो। धेरै प्रसङ्ग, धेरै विषयवस्तु आउँछ यो श्लोकमा। एक त ब्रह्मज्ञानीहरूले पनि सगुण परब्रह्म परमात्माको सदैव सम्मान गरिरहनुहुन्छ, स्वागत गरिरहनुहुन्छ। केही कर्महरू कमी कमजोरी रहेछन् भने सगुण परमात्माको उपासना गर्दा भाव जागृति हुन्छ र फाइदै हुन्छ।
यदि आफूलाई आवश्यकता रहेनछ भने पनि जो अन्य जीवहरू छन्, संसारमा अल्मलिएका व्यक्तिहरू छन्, जो तर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूको लागि शिक्षा हुन्छ। शिष्यहरूको लागि शिक्षा नै हुन्छ। एउटा त्यो हो। अर्को कुरा, द्वारकावती अत्यन्त प्रभावशाली थियो। साक्षात् भगवान श्रीकृष्णका भुजबल अर्थात् बाहुद्वारा सुरक्षित थियो। अन्य नगरी वा अन्य क्षेत्र भगवानका साक्षात् बाहुबाट उत्पन्न भएका क्षत्रियहरू, ब्राह्मणोस्य मुखमा सिद्धबाहुराजन्यः भनेका क्षत्रियहरू परब्रह्म परमात्माका बाहुद्वारा उत्पन्न भएका हुन्छन्। त्यसरी आफ्नो बाहुद्वारा उत्पन्न भएका क्षत्रियहरूद्वारा अन्य क्षेत्रको रक्षा गर्नुहुन्छ भने द्वारकावती आफ्नै बाहुद्वारा रक्षा गर्नुहुन्छ। र त्यहाँ दक्ष प्रजापतिका श्राप जस्ता यी श्रापहरूको दाल गर्न सक्दैन र देवर्षि नारद बारम्बार बसिरहनुहुन्थ्यो, उपासना गरिरहनुहुन्थ्यो। त मनुष्यको जस्तो शरीर प्राप्त गरेका जुन व्यक्तिहरूले यदि परमात्माको उपासना गर्दैनन्, सगुण परब्रह्म परमात्माप्रति भक्ति समर्पण गर्न सक्दैनन् भने तिनको जीवन पनि शुष्कै हुन्छ। यहाँ भक्तिको प्रभाव पनि ठुलो प्रस्तुत गर्नुहुन्छ। महर्षि वेदव्यासले लेख्नुहुन्छ, कृष्ण उपासना लालच। त्यस्ता नारद अज्ञानी त थिएन, नारदमा कोही ज्ञानको कमी त थिएन। यो कहाँबाट थाहा हुन्छ? माने नारदमा ज्ञानको कमी थिएन भन्ने विषयवस्तु कहाँबाट थाहा हुन्छ? दक्ष प्रजापतिले तँलाई 2 घडीभन्दा एक जग्गा बस्न नमिलोस् भन्दा बित्तिकै के नारद रोए? के नारद दुखी भए, चिन्तित भए? अब के गर्ने होला, एक जग्गा बस्न पाइने भएन, एक जग्गा बसेर कमसे कम हलुवा, पुडी, रोटी, कचौरी, कचौडी भन्छन् के भन्छन्, यस्ता खाना पाइन्थ्यो। अब 2 घडीभन्दा बस्न नपाए त के खाने भाइ? हरि कहाँ जाने होला, कसरी बस्ने होला, कहाँ कहाँ डुल्ने होला, मेरो जीवन के यस्तो अधुरो भयो भनेर के देवर्षि नारदले दुःख प्रकट गरे? दुःख प्रकट गरेन, गौरवको अनुभूति गरे। किनकि भ्रमण गर्दा आनन्द छ, एक जग्गा बस्दा कहीँ आसक्ति पनि आउन सक्थ्यो, पहिले हामीले प्रस्तुत गरिसक्यौँ। र त्यसमा कुनै प्रकारको दुःख मनाउ भएन, प्रसन्न भए। त यो प्रसन्न मुद्रामा रहेको कारणले के थाहा हुन्छ भने देवर्षि नारद अज्ञानी थिएन नि, ज्ञानी थिए। ज्ञानी भए तापनि कृष्ण उपासना लालच भनेको भगवान श्रीकृष्णको उपासना गर्न अत्यन्त लालायित भएका थिए। भनेको मोक्षको लागि सर्वोपरि साधन भनेको के छ? भक्ति छ। मोक्षको लागि सर्वोपरि साधन के छ? भगवत भक्ति छ। भक्ति 2 प्रकारका हुन्छन् भनेर बताइएको छ। एउटा भक्ति त सगुणा भक्ति छ, गुणले युक्त भएकी भक्ति छ। अर्को भक्ति छ निर्गुण भक्ति, जसलाई पराभक्ति भनेर बताइएको छ। पराभक्तिको सम्बन्ध सिधै ज्ञानसँग हुन्छ। ज्ञान र पराभक्तिमा कुनै प्रकारको भेद भिन्नता छैन भनेर बताइएको छ शास्त्रमा। अभेद स्थितिलाई नै भक्ति भनेर भगवान शङ्कराचार्यले विवेक चूडामणिमा बताउनु भएको छ। मोक्ष सामग्री भनेर बताउनु भएको छ, भक्तिलाई बताउनु भएको छ। एउटा त लौकिक भक्ति भयो, सामान्य भक्ति भयो। त अर्को भक्ति प्रेमा भक्ति छ, निर्गुणा भक्ति छ। त निर्गुणा भक्तिको सम्बन्ध सिधै आत्मासँग हुने भएकोले यो मोक्षको लागि भक्ति अत्यन्त श्रेयस्कर, हितकारक छ। जबसम्म यस्तो भक्तिलाई स्वीकार गर्न सकिँदैन त तबसम्म व्यक्ति तर्न पनि सक्दैन भन्ने भाव यहाँ यो प्रथम श्लोकमा गोविन्द भुजगुप्तायाम द्वारवत्याम कुरुद्वह अवात्सिन नारदो भिक्षणम कृष्णोपासन लालस। देवर्षि नारद भगवान श्रीकृष्णको उपासनामा अत्यन्त लालायित हुनुहुन्थ्यो, उत्कण्ठित हुनुहुन्थ्यो। पटक पटक विदा गर्दा पनि छोड्दैनथे नारदले। त यहाँबाट अर्को अर्थ पनि स्पष्ट हुन्छ। के स्पष्ट हुन्छ भने भगवानका जो भक्तहरू छन् ती भक्तहरूले उपासना गर्दै गर्दा, भक्ति गर्दै गर्दा, पूजा अर्चना गर्दै गर्दा, तीर्थव्रत गर्दै गर्दा छोटा मोटा यदि व्यावहारिक कोही सङ्कटहरू आए, केही विघ्न विक्षेप परे भने
सच्चा भक्तले त्यो तीर्थव्रत दान पुण्य उपासना भक्तिलाई कदापि छोड्दैन। सामान्य व्यक्तिले अहिलेसम्म मैले यति भक्ति गरेँ, उपासना गरेँ, पूजा गर्दा मैले यति अगरबत्ती खर्च गरेँ, चढाउँदा मैले यति पैसा धन सम्पत्ति पनि खर्च गरेँ, यति सानो समस्या पनि भगवानले यसले दूर गरिदिन नसक्ने यस्ता भगवानको उपासना कसले गर्ने भने त्यहाँबाट भाग्न पनि सक्छ। बारम्बार बिदा गर्दा पनि देवर्षि नारदले द्वारकावतीलाई किन छोड्नुहुन्न त भन्दाखेरि भक्तले भगवानलाई छोड्दैन। ठुला ठुला विघ्न विक्षेप आउँदा पनि भक्तले भगवानलाई छोड्छ छोड्दैन? छोड्दैन। आउन सक्छन् नि विघ्नहरू, संसार हो, संसारमा विघ्न आउन सक्छ। अघटित घटना संसारमा कहिल्यै पनि घट्दैन, घटित घटना नै घट्ने हो। हुँदै नहुने कुरा त संसारमा के हुन्छ र? हुँदै नहुने कुरा त केही पनि छैन। जन्मेका मर्छन्, जन्मेका बुढा हुन्छन्। इन्द्रियहरू अत्यन्त शिथिल हुन सक्छन्, शरीर शिथिल हुन सक्छ। यो सृष्टि हो, जीर्ण शीर्ण हुन सक्छ किनकि त्रिगुणात्मक सृष्टि हो। त यो संसारमा नहुने कुरा हुँदैन, हुने कुरा भएरै छोड्छ। त्यसैले भगवानको भजन भक्ति गर्ने व्यक्तिले संसारबाट उत्पन्न भएका ठुला ठुला विघ्न बाधा व्यवधानहरूलाई पनि गन्दैनन्, आउँदै गर्छन्, तिनलाई सहन गर्दै गर्छन्, आफू अगाडि बढ्दै गर्छन् र विजेता हुन्छन्। उनले जय हासिल गर्दछ। युद्ध मैदानमा गएका जो योद्धाहरू छन् परपक्षसँग खुबसँग युद्ध गरिरहेका छन्। यदि सुरवीर हो भने त्यो त्यहाँबाट फर्केर आउँदैन। आफ्ना सहचर आफ्ना मित्रहरू नगिचैमा ढल्दा लड्दा पनि यदि वीर हो भने त्यो व्यक्ति एक्लै भए पनि लडिरहन्छ, त्यहाँबाट फर्किँदैन। हो यो भक्ति गर्ने व्यक्ति, तर्ने व्यक्ति पनि त्यस्तै हो। जसलाई मोक्ष चाहिएको छ, जसलाई परमार्थ चाहिएको छ, मातृकुक्षी र मृत्युको मुख अनर्थ परम्परामा अब भ्रमण गर्नु जसलाई छैन, त्यो त्यस्ता व्यक्तिका अगाडि ठुला ठुला विघ्न बाधा व्यवधान आए तापनि प्रसन्न भएर सहन गर्दै अगाडिपट्टि कम्मर कसेर बढेको हुन्छ। त्यो व्यक्तिले मोक्ष रूप सिद्धिले हासिल गर्छ। यो सिद्धि भनेको कुनै वस्तु पद पदार्थ दिने खाली सिद्धि होइन, यो पूर्णतया हो, पूर्ण सिद्धि हो। त्यसैले सानातिना बाधा व्यवधान आयो भने त्यसबाट हट्दैन। संसारमा प्राय गरेर यस्तो पनि देखिन्छ। ती साना झिना मसिना आउँदा समस्या आउँदा बित्तिकै भगवानले यति पनि दूर नगरिदिने, यति पनि नटार्दिने भनेर भन्छ। मूर्ख तिरो त्यो व्यवहार सुधार्दिनको लागि भगवान आउने हो र? भगवानको काम त तँलाई तार्ने हो। भगवानको काम भनेको तँलाई गाड्ने होइन। यस्तो पनि आउँछ अन्य शास्त्रमा हेर्नुहोस्। भगवानले जति जति राम्रा विषयवस्तुहरू दिन्छ त्यति त्यति त्यो व्यक्ति गाडिएको हुन्छ। जसलाई गाड्न परेको छ, संसारमा घुमाउनु परेको छ, त्यो व्यक्तिलाई राम्रा विषयवस्तु उपस्थित गराइदिएको भने जस्तो जुन साधन स्रोत तयार गरिदिएको हुन्छ। बारम्बार संसारमा धकेल्ने इच्छा यदि ईश्वरका मनमा आयो, माइक संसारमा यो गर्तमा यो खाडलमा बारम्बार यसलाई धकेल्दिरहँ भन्ने इच्छा भयो भने परमात्माले अनुकूलका वस्तु पद पदार्थहरू उपस्थित गराइदिएको हुन्छ। अनुकूलका वस्तु पद पदार्थहरू प्राप्त गर्दा पनि ती वस्तुले यदि कुनै व्यक्तिले आकर्षण गर्न सकेन, त्यो समुद्र पार तर्ने व्यक्ति पनि ठुलो व्यक्ति हो। त्यो व्यक्ति ठुलो व्यक्ति हो। तर जो कोही व्यक्ति त्यो समुद्रलाई तर्न सक्दैन, भने जति धन सम्पत्ति होस्, अनुकूलका सन्ततिहरू हुन्, शुभ संस्कारले युक्त भएका सारा परिवारहरू हुन्, मान सम्मान प्रतिष्ठा पनि मिलेको होस्, इज्जत प्रतिष्ठा पनि प्राप्त भएको होस्, यसको बीचबाट व्यक्ति त्यसलाई उच्छेद गरेर अब ज्ञानी हुनु वा सन्यासी हुन त महा मुस्किल छ। त्यस्ता व्यक्तिले सन्यास धारण गर्ने त खोइ एउटा अपवादको रूपमा कसैले नभए त्यहाँबाट उत्तीर्ण हुन गाह्रो छ। परमात्माले त्यसलाई तार्न पर्यो भने के गर्छ? एउटा विघ्न व्यवधान खडा गरिदिएको हुन्छ। अनि त्यो व्यवहारमा विघ्न व्यवधान खडा भयो भनेदेखि अब त पार लाउन सकिँदैन भाइ भन्छ, अगाडि जान्छ, अगाडि सर्छ।
अगाडि सरेर पनि भजन भक्ति गर्न सक्यो भनेदेखि तर्यो। संसारमा पनि ठगिएको छ अनि त्यसपछि परमार्थतिर पनि लाग्यो, भजन भक्ति गर्दैन भनेदेखि फेरि पनि ठगियो। यी विषयवस्तु पनि यहाँबाट चिन्तन गर्न सकिन्छ। त त्यसपछि सुखदेव स्वामीले राजर्षि परीक्षितलाई उपदेश गर्ने क्रममा पाठलाई अगाडि बढाउँदै भन्नुहुन्छ, कोनु राजन्नेन्द्रियवान मुकुन्द चरणाम्बुजम नभजेत सर्वतो मृत्यु रूपास्य ममरोत्तमैहि भन्नुहुन्छ। सर्वतो मृत्यु, हे राजर्षि, अतल वितल सुतल तलातल सातल पाताल भूलोक भूवरलोक स्वर्लोक महरलोक जनलोक तपलोक सत्यलोक 14 भुवनमा अझ र अमर कुनै पनि वस्तु पद पदार्थ छैनन् भन्ने कुरा तिमीले जान। सर्वतो मृत्यु हो। 14 भुवनमा रहेका ती भुवन, ती लोकहरू, ती लोकमा रहेका वस्तु पदार्थहरू र ती वस्तु पद पदार्थलाई उपभोग गर्ने व्यक्तिहरू, चाहे देवता, चाहे दानव, चाहे मानव, चाहे इतर जो हुन्, जुन जुन लोकमा बस्ने जसको अधिकार छ, जुन जुन लोकमा रहेर माने शरीरलाई साथमा राखेर विषयको उपभोग गर्ने जस्ता जस्ता शरीरहरू छन्, जीवहरू छन्, ती सबै रहेका लोक र तिनले उपभोग गर्ने विषय र उपभोग गर्ने ती व्यक्तिहरू अझ र अमर छैनन्। सर्वतो मृत्यु, सबै मृत्युको ग्रासको रूपमा रहेका छन्। ती सबै काल कवलित छन्। सर्वप्रथम त यो बुझ कि मैले कस्ता कर्म गर्दैछु, कुन लोकलाई ताकिरहेको छु, कहाँ गएर मलाई सुखको अनुभूति हुन्छ भन्ने तिमीले पहिला विचार गर। तिमीलाई मैले स्पष्ट उपदेश यो गरेँ, 14 लोक वा 14 भुवनमा रहेका जति पनि वस्तु विषयहरू छन् र ती वस्तु विषयको उपभोग गर्ने ती जीवहरू, ती प्राणीहरू र ती लोकहरू काल कवलित छन्। ती अजर र अमर छैनन्, ती शाश्वत छैनन्। जहाँ गए पनि भला कसैको आयु अलि केही लामो होला, कसैको छोटो होला, त्यो आफ्नै ठाउँमा छ। कोही अलि लामो समयसम्म विषयको उपभोग गर्ला, कसैले छोटो समय विषयको उपभोग गरेर अनि समाप्ति होला, नाश होला, त्यो आफ्नै ठाउँमा छ। परन्तु नाशवान नै हो। यो सर्वप्रथम विषयवस्तुलाई बुझेर अमरोत्तमैहि उपास्यम, अमर भनेका देवता, देवताका श्रेष्ठ देवता भनेका भगवान ब्रह्माजी, ब्रह्माजीद्वारा पनि उपासना गर्न योग्य भगवान योगेश्वर श्री कृष्णको उपासना र भजन गरिरहनुपर्छ मनुष्यहरूले। ब्रह्मा आदि गरेका देवताले त उपासना गर्ने भए उनका नजिक के सम्पत्ति कमी कमजोरी छ? आजका व्यक्तिले भन्लान् मसँग प्रचुर मात्रामा धन सम्पत्ति छ, यथायोग्य विषय वस्तुहरू उपलब्ध छन्, जे चाहन्छु त्यही विषय वस्तु प्राप्त छ भने मैले भजन किन गर्ने, कृष्णको उपासना किन गर्ने, शङ्करको उपासना किन गर्ने, गुरुबाट दीक्षित भएर मन्त्रको जप किन गर्ने, सत्सङ्ग किन गर्ने, भजन कीर्तन किन गर्ने भन्ने यस्तो विचार गर्लान्। मूर्खहरूका विचार हुन्थे नि। शरीर सदा सर्वदा रहिरहन्छ, यो सृष्टि चक्र सदा सर्वदा रहिरहन्छ भन्ने जुन विचार धारण गरेका व्यक्तिका हृदयमा नै यस प्रकारका भावना आउलन्। त्यस प्रकारका भावना आउनु त्यो मूर्खता हो। त्यो भावनाको कुनै पनि शास्त्रले सम्मान गर्दैन, कुनै ठाउँमा पनि सम्मान गर्दैन। त त्यसैले देवताद्वारा पनि उपासना गरिएका, उत्तम लोकमा भएका ब्रह्मा आदि गरेका देवताद्वारा पनि उपासना गरिएका भगवान श्रीकृष्णको उपासना पूजा अर्चना सदैव गरिरहनु पर्दछ। कोनु राजन इन्द्रियवान मुकुन्द चरणाम्बुजम। यदि कुनै व्यक्ति म इन्द्रियवान हुँ बा भनेर जसले जुन इन्द्रिय धारण गरेर बसेको छ, शरीरमा रहेका इन्द्रियहरू,
इन्द्रियहरूलाई लिएर म इन्द्रियवान हुँ भनेर त भन्छ, परन्तु मुकुन्द चरणाम्बुजम नभजेद मुकुन्द परब्रह्म परमात्माका चरणको जसले पूजा सेवा आराधना अर्चना गर्दैन भने त्यो व्यक्ति इन्द्रियवान हो भनेर भन्नु मिल्दैन। त्यस्ता व्यक्तिका इन्द्रियलाई धिक्कार छ भनेर भन्नुहुन्छ यहाँ। अब इन्द्रिय दुई प्रकारका छन्, अन्तरिन्द्रिय र बहिरिन्द्रिय। अन्तरिन्द्रिय भनेका मन बुद्धि चित्त अहङ्कार, बहिरिन्द्रिय भनेका ज्ञानेन्द्रिय र कर्मेन्द्रिय यिनै हुन्। एकादश इन्द्रिय भनिन्छ। अन्तःकरणलाई एक रूपले लिने हो भने एकादश इन्द्रिय नै भए। त यो श्लोकमा पनि महर्षि वेदव्यासले के प्रस्तुत गर्न चाहनु भएको छ भन्दा यो श्लोकमा पनि सगुण परब्रह्म परमात्माको उपासना गर्नुपर्छ। हे बाबु कल्याण चाहन्छौ भने, हे बाबु तिमी जाग्न चाहेका छौ, कल्याण चाहेका छौ, भलो चाहेका छौ, आफ्नो उद्धार चाहेका छौ भने तिमीले आफ्ना इन्द्रियहरू परमात्माको सेवामा लगाऊ। करौ हरेर मन्दिर मार्जना दिशु श्रुतिम चकारा च्युत सत्कथोदय भनेर अम्बरीश महाराजको सम्पत्ति के कमी कमजोरी थियो, राजा थिए, अनुकूलका प्रजा थिए, अनुकूलका सन्ततिहरू थिए, कोही कमी कमजोरी थिएन तापनि पूजा आफै गर्थे अरे, मन्दिरको झाड बढाएर आफै गर्थे। आजका व्यक्तिहरू कोठामा बसेर वेदान्त सुन्छौँ, कथा सुन्छौँ भनेर भन्छन्, तर सेवा गर्न कोही पनि अगाडि तम्सिँदैन, सेवा पूजा गर्न अल्छ्याइ गर्छ। जबसम्म सुनेका विषयवस्तुलाई व्यक्तिले व्यवहारमा उतार्दैन तबसम्म त्यो सुनेर मात्र त केही पनि हुने होला छैन। त्यही भएर श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। हेर भाइ, पहिला सुन, मनन गर, निधिध्यासन गर, व्यवहारमा उतारिसकेपछि बल्ल तिमी सिद्ध हुन्छ। म वेदान्ती भनेर वेदान्त खुबसँग सुनिरहेका छौ, तर सेवा गर्न चाहँदैन। वेदान्ति नै हो भने वेदान्तले उसका वृत्ति जति पुरा निवृत्ति बनाइदिएको हुन पर्ने, सो झन् पर झन् आफ्नो अर्काको परायको के कहाँ के पनि थाहा नपाएको हुनुपर्छ। सुखदेव स्वामीका जस्ता वृत्ति हुन पर्दछ। व्यवहारमा थोरै कमी कमजोरी भयो भनेदेखि आफूलाई सम्हाल्न सक्दैन, अनि त्यसपछि के हो त, म त वेदान्ती पूजा किन गर्ने भन्छ। अझ हेर त, म वेदान्ती पूजा किन गर्ने, फुलको बुटो किन लगाउने, म वेदान्ती मन्दिरको प्रदक्षिणा किन गर्ने, म वेदान्ती पशुपतिनाथमा किन जाने, म वेदान्ती अब तीर्थ किन जाने, म वेदान्ती गरेर गङ्गा स्नान किन गर्ने, म वेदान्ती देवताको पूजा। ल हेर त, तर केही परिहाल्यो भनेदेखि थोरै पनि चित्तलाई सम्हाल्न सक्दैन। चञ्चल छ बिचरा, बस्यो उठ्छ, उठ्यो बस्छ। थोरै केही कसैले अप्रिय वस्तु सुनाइदियो भनेदेखि बस्नै हुँदैन। अहिले सबैभन्दा धेरै डिप्रेसनमा आएका को भन्दाखेरि वेदान्ती। मैले त यो देखेँ आज, सबैभन्दा डिप्रेसनमा आएका को त भन्दाखेरि वेदान्ती। किन यस्तो हुन्छ त वेदान्त सुन्नेहरूमा? उनीहरूको जीवनमा सगुण परब्रह्म परमात्माको उपासना भएन, निष्काम कर्मयोग हुन सकेन। जीवनमा जबसम्म निष्काम कर्मयोग हुँदैन तबसम्म त्यो व्यक्तिले ज्ञानलाई हासिल गर्न सक्दैन। ज्ञान हासिल गर्नको लागि निष्काम कर्मयोगको आवश्यकता छ। सगुण परब्रह्म परमात्माको उपासना गर्न आवश्यकता छ। यदि त्यसका चित्त ठिक भएछन् र ब्रह्म प्रविष्ट भएछ भने अनि त्यसले कर्म गर्ने र नगर्ने उसका भित्रका आफैले निर्णय गर्छ। म त कर्म गर्दिनँ भनेर कसैलाई भन्न आवश्यकै छैन। ऊ सिद्ध भएछ भने उसका भित्रकाले आफै वकालत गरिदिन्छ, कति ठिक छ कति बेठिक छ। तर अर्कालाई म त ब्रह्मज्ञानी भए कर्म गर्दिनँ, ब्रह्मज्ञानीले कर्म ज्ञान गर्नु पर्दैन भनेर कसैले कसैलाई भन्दैन, उसले भन्दैन। त्यसैले महर्षि वेदव्यास बडा सुन्दर पंक्ति प्रस्तुत गर्दै भन्नुहुन्छ, मुकुन्द चरणाम्बुजम नभजेत। शरीर धारण गरेको छ, सुन्दर शरीर छ, हट्टकट्ट शरीर छ, इन्द्रियहरू पनि एकदमै तकडा छन्, समर्थवान छन्,
मेरा इन्द्रियहरू पुष्ट छन्, आज 90 वर्षको भइसके, आँखा टक्लक्क देखेर हुन्छ, मेरा आँखामा कुनै विकार छैन, 90 वर्षको भइसके कान सुनिरहन्छु, हिँड्न पनि गति कमी भएको छैन भनेर बडा गफ गरिराखेको छ, परन्तु मुकुन्द परब्रह्म परमात्माका चरणको सेवा गर्दैन। लोकलाई देखाउनको लागि, छिमेकीलाई देखाउनको लागि, अर्को व्यक्तिलाई देखाउनको लागि, वाह वाह कस्तो रहेछ 90 वर्षसम्मको व्यक्तिले पनि आँखा टक्लक्क देखिरहने, बडा इन्द्रियवान समर्थवान रहेछ भनेर बडा ठुलो प्रशंसा गर्दैन भनेर प्रशंसा खानको लागि मात्र उसले आफूलाई अब समर्थ ठानिरहेको छ, परन्तु सेवा पूजाको लागि होइन। शास्त्रकारले भन्छन् त्यस्ता व्यक्तिलाई इन्द्रियवान भनिँदैन। जसको शरीर प्राप्त गरेर, शरीरमाका इन्द्रियहरू, सबल इन्द्रियहरू प्राप्त गरेर मुकुन्द परब्रह्म परमात्माका चरणको सेवा हुँदैन, चिन्तन हुँदैन, मनले परमात्माका चरणको चिन्तन, आँखाले परमात्माका दिव्य मूर्तिको दर्शन वा साधु सन्त महात्माहरूका दिव्य मूर्तिको दर्शन, कानले भगवत चरित्रहरूको श्रवण वा ब्रह्मको उपदेश नगर्नु, हातले सेवा शुश्रूषा नगर्नु, पाउले तीर्थको भ्रमण र मन्दिरको भ्रमण, महात्मा भएका ठाउँमा नजानु, सारा जीवन परमार्थको लागि समर्पण नगर्ने त्यस्ता इन्द्रिय, त्यस्तो शरीर, त्यस्ता बाह्य इन्द्रिय, त्यस्ता अन्तरिन्द्रियको कुनै प्रकारको काम छैन भन्ने देखाउनको लागि कोनु राजन इन्द्रियवान मुकुन्द चरणाम्बुजम नभजेत सर्वतो मृत्यु। मैले किन भजन गरेँ त सम्पन्न छु नि भनेर भन्न लाग्छ। उही कुरो दोहोऱ्याउँदै भन्नुहुन्छ फेरि, मैले किन भजन गर्ने? 7 तल्ले घर बनाएको छु, नारायणगढ काठमाडौँको मुख्य सहरमा घर बनाएको छु। मसँग व्यवहार विषय के कमी छ र मैले राम राम जप्ने, शिव शिव जप्ने, नारायण नारायण जप्ने, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव मैले किन जप्ने? किनकि ममा वैभव त छँदैछ, साधन स्रोत ममा छँदैछ भनेर भनौँला बाबु, त्यो भन्न अनुचित छ। किनकि अमरोत्तमैहि उपास्यम, अमर भनेका देवता, देवताहरूमा उत्तम भगवान ब्रह्माजीद्वारा पनि उपास्य भएका भगवानका चरणारविन्दको सेवा शुश्रूषा सबैले गर्नुपर्छ। देवताहरूका साथमा जति सम्पत्ति छ मनुष्यहरूका साथमा थोरै सम्पत्ति छ। देवताहरूको जुन आनन्द छ त्यो आनन्द के यो मनुष्य लोकमा सामान्य विषयको उपभोग गर्ने व्यक्तिले चाहिँ त्यो आनन्दलाई स्वीकार गर्न सक्छ, त्यो व्यक्तिले त्यो आनन्दलाई स्वीकार गर्न सक्दैन। त्यसैले त्यही नै इन्द्रियवान हो जसले इन्द्रिय प्राप्त गरेर परमात्मा सन्तुष्टिको लागि कर्म गरेको छ। आँखाले साधु सन्त महात्मा र देवताका मूर्तिको दर्शन गर्न लालायित भइरहेको छ, कानद्वारा भगवत चरित्रहरू श्रवण गर्न, शास्त्र श्रवण गर्न अत्यन्त लालायित भइराखेको छ। जिउराले ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय रट्न जप्न अत्यन्त तल्लीन भइराखेको छ। विलेपतो रुक्रम विक्रमान्य नशृण्वत कर्ण पुटे नरस्य भनेर 2 स्कन्द भागवतमा सुखदेव स्वामीले नै बताउनु भएको छ। जसै कानले भगवत चरित्र श्रवण गर्दैन, उपनिषद आदि शास्त्र श्रवण गर्दैन भने त्यसका कान होइनन्, के हुन्? सर्प पस्ने पुवाल हुन् अरे। जसका आँखाले भगवत दर्शन सगुण विग्रहको दर्शन गर्दैनन्, साधु सन्त महात्मा अमलात्मा विमलात्मा पुण्यात्माहरूको दर्शन गर्दैनन्, त्यसका आँखा के हुन्? मयूरका प्वाँख जहाँ। मयूरका प्वाँखमा पनि आँखा जस्तै हुन्छ, तर देख्दैन। मयूरको प्वाँख त भला त्यो एउटा रूप आकार प्रकारमा आँखो जस्तो देखिए पनि उसले अब देख्नु नदेख्नुसँग सम्बन्ध भएन। मान्छेको आँखो त विषय भने टक्लक्क देख्छ, परन्तु अध्यात्मक क्षेत्र ब्रह्म ज्ञानी देवताका मूर्तिहरूले देख्न चाहँदैन। त्योभन्दा पनि गए गुज्रेको र समूल जीवन अर्थात् परमार्थमा समर्पित नभएको आमूल जीवन के हो? त्यो एउटा शव भनेको लास समान हो भनेर बताउनु भएको छ, मुर्दार समान हो भनेर बताउनु भएको छ। त्यसैले कोनु राजन्येन्द्रियवान मुकुन्द चरणाम्बुजम नभजेत सर्वतो मृत्यु रूपास्यम अमरोत्तमैहि। देवताद्वारा पनि उपास्य भएका यस्ता परब्रह्म परमात्माको सेवा शुश्रूषा हुँदैन भने त्यो व्यक्तिलाई इन्द्रियवान भनेर भन्नु मिल्दैन। त अब प्रसङ्ग अगाडि बढ्दै गर्दा बडा सुन्दर यी 2 श्लोकमा सगुण परब्रह्म परमात्माको उपासना गर्ने विशेष प्रकारको
सेतु तयार गरिदिनु भएको छ, सम्बन्ध उपस्थापित गरिदिनु भएको छ। म कस्तो रहेछु भनेर आफूलाई मूल्याङ्कन गर्ने विषयवस्तु यहाँ प्रस्तुत गर्नुभएको छ। र अब यसमा धेरै नगढौँ, गढिरहँदा जति तान्यो त्यति तानिन्छ, सारा शास्त्र जति यहीँ भित्र आउँछ। अब एक दिनको प्रसङ्ग, वसुदेव र देवकी आफ्नो झुपडीमा बसेर केही चिन्तन गर्दै थिए अरे। जसका गर्भबाट योगेश्वर भगवान श्रीकृष्णले जन्म लिनुभयो, जसका गर्भबाट जन्मेका भगवान श्रीकृष्णको उपासना गरेर ठुला ठुला पापीहरू पनि तरे अरे। यस्ता सन्तति जन्माउने वसुदेव र देवकी कुटिया झुपडीभित्र बसेर, सामान्य झुपडी थियो, कोही वैभवशाली घरमा बसेका थिएनन्, उनीहरू सामान्य झुपडीमा बसेका थिए। कहीँ कहीँ बोर्डमा, साइनबोर्डमा लेखेको हुन्छ नि, सादा जीवन उच्च विचार भनेर। व्यवहार सामान्य तर विचार भने ज्यादै उच्च। ती श्रेष्ठतर मात्रै होइन, श्रेष्ठतम व्यक्तिहरू हुन्। सामान्य झुपडीमा बसेर वसुदेव र देवकीले केही गन्थन गर्दै थिए, केही गुनगुनाउँदै थिए, केही भन्दै थिए। माता देवकीले केही सोध्दै थिइन्, वसुदेवले कुनै के उत्तर दिँदै थिए। यी दुईटाको संवाद हुँदै थियो। यी दुईटाको संवाद हुँदै गर्दा देवर्षि नारद त्यही आँगनमा आइपुग्ने प्रसङ्ग अगाडि आएको छ। अब उनीहरूले के संवाद गर्दै थिए र त्यो संवादको बिचमा देवर्षि नारद गुरु आइपुग्नु भयो। यो विषय भोलि प्रस्तुत गरौँला। हरिओम तत्सत, हरिओम तत्सत।